अन्तर निकाय बिचको समन्वय भएन विपद व्यवस्थापनमा भनेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बन्यो। त्यसको काम नै के हो त भन्दाखेरि विश्वविद्यालय सङ्घ संस्थाहरू आफ्ना चाहिँ राष्ट्रमा भएका सरकार नेपाल सरकार अन्तर्गत भएका निकायहरूलाई समन्वय गरेर बृहत्तर विपद व्यवस्थापनको जोखिम न्यूनीकरण गर्ने हो अथवा व्यवस्थापन गर्ने हो। तर हजुरले भने जस्तो ठ्याक्कै एक अर्का निकाय बिचको चाहिँ समन्वय नभएको देखिन्छ। अब रिसर्चको कुरामा अध्ययनको कुरामा आउँ, हामीले अहिलेसम्म के भनिरहेछौँ त भन्दाखेरि साइन्स बेस्ड डिसिसन मेकिङ प्रोसेस अथवा चाहिँ इभिडेन्स बेस्ड डिसिसन मेकिङ प्रोसेस हुनुपर्छ, तथ्यगत आधारमा नीति बन्नुपर्छ भनेर चाहिँ हामीले जहिले पनि एडभोकेट गरिरहेछौँ। समस्या कहाँनिर भइरहेछ त भन्दाखेरि विश्वविद्यालयमा अध्ययन हुन्छ, अध्यापन हुन्छ, जस्तै म विश्वविद्यालयमा काम गर्छु, हामीले विद्यार्थीहरूलाई आफै पनि अध्ययन अनुसन्धानमा संलग्न छौँ, तर ती तथ्यहरूलाई राज्यले नीति निर्माणको क्रममा चाहिँ लागू गरेको देखिँदैन। त्यसको लागि हामी दुवै पक्षको कमजोरी छ। नेपाल सरकारले विश्वविद्यालयसँग सहकार्य गर्न खोज्दैन र हामी विश्वविद्यालयका मान्छेहरू पनि हामी के छौँ त भन्दा हामीले रिसर्च गऱ्यौँ, अन्तर्राष्ट्रिय जर्नल पब्लिस गऱ्यौँ, अथवा चाहिँ सेवा सभा सम्मेलनमा गएर भन्यौँ, अब चाहिँ नै नेपाल सरकारले सुन्नुपर्छ भन्ने जस्तो अलिकति आइसोलेसन चाहिँ देखिन्छ। तर अब यसलाई चिर्नको लागि चाहिँ कि जस्तै हामी जुन विपद व्यवस्थापनमा काम गरिरहेछौँ, हामीले चाहिँ हाम्रा तथ्यहरूलाई नीति निर्माण स्पेसल्ली चाहिँ मन्त्रीहरू र सांसदहरू अथवा चाहिँ उहाँहरूका चाहिँ एडभाइजरहरूलाई चाहिँ यी कुराहरूले बुझाउन सकियो भने चाहिँ नीति निर्माणमा चाहिँ रिफ्लेक्ट होला। अझ मुख्य कुरा त हाम्रो चाहिँ यो राष्ट्रिय योजना आएको छ, त्यहाँ चाहिँ योजना बन्ने बेलामा तथ्यगत रूपमा चाहिँ योजना बन्यो भने होइन भोलि कार्यान्वयनमा सजिलो हुन्छ हो, त्यहाँनिर चाहिँ हामी जस्ता अध्येताहरूले चाहिँ उहाँहरूलाई गएर बुझाउने र उहाँहरूले पनि हामी जस्ता मान्छेहरूसँग सोधियो भने चाहिँ गर्न सकिन्छ। त्यसको समन्वयको कमजोरी चाहिँ अझै पनि देखिन्छ। अब यो कस्तो हो भने सबभन्दा पहिला हामी सबैले विपद र प्रकोप भन्ने दुईवटा शब्दावलीलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब प्रकोप भनेको चाहिँ प्राकृतिक हुनसक्छ, जस्तै पहिरो जाने, बाढी आउने, भूकम्प आउने, त्यो चाहिँ प्रकोप हो। तर त्यो प्रकोपले कुनै समुदायलाई असर गरेर त्यो समुदाय पुरानै अवस्थामा फर्किनको लागि बाहिरबाट सहयोग चाहिन्छ भने त्यस्तोलाई हामीले विपद भन्छौँ। सरकारी संयन्त्रहरूमा पनि सामान्य घटनालाई पनि विपदका घटना भनेर चाहिँ त्यसलाई चाहिँ नै क्याटेगोराइज गरेको देखिन्छ, त्यो चाहिँ वास्तवमा सही होइन। नेपालमा धेरै प्रकारका प्रकोपहरू अथवा घटनाहरू हुन सक्छन्, जस्तै सबभन्दा पहिला प्राकृतिक हो, जस्तै भूकम्प, बाढी, पहिरो, त्यसपछि अर्को चाहिँ मानव सिर्जित हुन्छ, जस्तै हामीले चाहिँ नै रोड बनाएर सडक खण्ड बनाएर त्यसले निम्त्याउने, अथवा चाहिँ नै हामीले गर्दाखेरि अहिले चाहिँ अहिले त संसारमा अर्को नयाँ विषय चाहिँ न्याटेक भन्ने पनि आएको छ, जस्तै 2011 जापानमा जब चाहिँ सुनामी आयो त्यसले चाहिँ फुकुसिमामा चाहिँ त्यो चाहिँ आणविक भट्टी नै विस्फोटन गराइदियो, त्यसलाई चाहिँ त्यही भएर न्याटेक भन्ने नयाँ चाहिँ, जस्तै बङ्गलादेशमा चाहिँ एउटा ठुलो चाहिँ बिल्डिङ भत्किएर जहाँ चाहिँ हाम्रो कार्पेटको काम हुन्थ्यो भत्किएर चाहिँ सयौँ मान्छेहरू मरे, त्यसले गर्दा नाटक भन्ने अर्को विधा पनि आएको छ। र त्यसका ती विपदहरू अथवा चाहिँ घटनाहरूलाई चाहिँ कसरी बनेका छन् त भन्ने कारणहरूमा एउटा जलवायु परिवर्तन पनि नेपालमा चाहिँ प्रमुख कारण बनेर आएको छ र त्यसका विभिन्न उदाहरणहरू पछिल्ला दिनहरूमा तपाईँ हामीले देखेका उदाहरणहरू देखिरहेको हुनाले नेपालमा जलवायुजन्य विपद, मानव सिर्जित विपद र प्राकृतिक रूपमा भएका प्रकोपलाई मानवले गर्दाखेरि हुने विपद र अर्को महत्त्वपूर्ण कुरा हजुरले उठान गर्नुभयो के छ त भन्दाखेरि मान्छे भएपछि बल्ल विपद हुन्छ, जस्तै भूकम्प प्रकोप हो र भूकम्पले हामीले बनाएको संरचनाले भत्काउने गरेर हामी मर्ने भएको हुनाले त्यसलाई हामीले विपद बनेका हौँ। त्यस कारण जबसम्म अहिले अन्तर्राष्ट्रिय रूपमा पनि के भनिएको छ त भन्दाखेरि जबसम्म मान्छे त्यहाँ इन्भल्भमेन्ट हुँदैन त्यसलाई चाहिँ हामीले विपद भन्न सकिँदैन भनेर अन्तर्राष्ट्रिय रूपमा हामीले मानिआएका छौँ। नेपालमा विपद व्यवस्थापनमा हेर्ने हो भने पहिलाभन्दा चाहिँ निकै नै राम्रो अगाडि बढेको देखिन्छ होइन, जस्तै हामीले 1982 चाहिँ नेसनल कालामिटी एक्ट होइन दैवी प्रकोप उद्धार ऐन भनेर जुन भन्थ्यौँ त्यसलाई चाहिँ सन् 2017 चाहिँ नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट एक्टमा ल्यायौँ, त्यसले चाहिँ ठुलो एउटा परिवर्तन चाहिँ जसलाई हामी यो प्याराडाइम सिफ्ट डिजास्टर म्यानेजमेन्ट भन्छौँ, के भने हिजो चाहिँ हामी दैवीमा विश्वास गर्थ्यौँ भने अब चाहिँ होइन है यो प्राकृतिक र मानव सिर्जित हुन् भन्नेमा गइयो एउटा कुरा। दोस्रो कुरा चाहिँ हिजो हामी मोर रेस्पोन्स सेन्ट्रिक थियौँ, भइहालेपछि उद्धार खोज उद्धार गर्ने थियौँ भने अहिले हामी चाहिँ प्रिपेयरनेस पूर्व तयारी गर्नुपर्छ भनेर चाहिँ जुन 2017 हामीले एक बनायौँ त्यो चाहिँ वास्तवमा नेपालको विपद व्यवस्थापनको एउटा कोसे ढुङ्गा हो, एउटा फर्को मारेको चाहिँ देखिन्छ। र हाम्रो सुरक्षाको हिसाबले
हामीले गर्ने काम कारवाहीको हिसाबले, युनिभर्सिटीमा भएको रिसर्चको हिसाबले, नेपाल सरकारले गरेका विभिन्न आफ्ना चाहिँ नीति कार्यक्रम, ऐनहरू, निर्देशिका, कार्यदिशाहरू, रणनीतिहरू बनाएको हिसाबले दक्षिण एसियामा हेर्ने हो भने कानुनी हिसाबले चाहिँ हामी निकै नै राम्रो छौँ विपद व्यवस्थापनमा। तर अझै पनि नेपालको एउटा समस्या, त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्नेमा चाहिँ जुन हामी फेडरलिजम गइसकेपछि केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बिचको राम्रोसँग समन्वय हुन नसकेको, र तपाईँले हेर्नुभयो भने 2015 2015 जुन हामीले संविधान बनायौँ त्यसमा स्पष्ट रूपमा विपद व्यवस्थापन स्थानीय सरकारको अन्तर्गत पर्छ भनिसकेको हुनाले केन्द्रीय सरकार र स्थानीय सरकारको जुन राम्रोसँग समन्वय हुन सकेका छैन। हुन त हामी अब यो फेडरलिजमको चाहिँ प्र्याक्टिसमै छौँ, होइन, त्यो भएको हुनाले पनि केही केही उल्झनहरू छन्। तर समष्टिको रूपमा हेर्ने हो भने म आफू त्यस विषयमा काम गर्ने एउटा अध्यताको हिसाबले हामीले राम्रैसँग प्रगति गरिरहेको छौँ जस्तो लाग्छ मलाई। दिस इज द क्रक्स अफ द प्रब्लम भन्छौँ कि म चाहिँ। अब हामीले सबै कुराहरू जलवायु परिवर्तनले गर्दा भएका हुन् भन्ने कुरा जुन चाहिँ भाष्य निर्माण गर्न खोजिरहेको छ त्यो चाहिँ सही होइन। हाम्रो हिमालय पर्वतमा हुने सम्पूर्ण क्रियाकलापहरूलाई जलवायु परिवर्तनै हो भनेर ठोकुवा गर्नको लागि वैज्ञानिक तथ्यहरूको आवश्यकता पर्छ। हामीले अन्तर्राष्ट्रिय रूपमा यो जलवायु परिवर्तनले गर्दा भएको भन्नको लागि त हामीलाई तथ्यको विश्लेषण गर्नु पऱ्यो नि। त्यसकारण चाहिँ जस्तै अब मेलम्चीकै उदाहरण हेर्ने हो भने पनि जलवायु परिवर्तनले भएको हुनसक्ला, तर जुन ठाउँमा बाट चाहिँ हाम्रो सेडमेन्टहरू आयो त्यहाँ चाहिँ कसरी आयो भन्ने कुरो अहिले पनि हामीले अनुमानको आधारमा भनिरहेछौँ, भनेपछि त्यहाँ भन्न सकिएन। तर जस्तै वीरेन्द्र ताल, गोर्खाको वीरेन्द्र तालमा जुन चाहिँ बाढी आयो तालबाट बाहिर निस्केर, हुन त ताल फुटेको होइन, पानी बाहिर आएको हो, त्यो चाहिँ माथिबाट भएको जुन हिमनदी छ त्यो चुट फुटेर त्यो चाहिँ तालमा खस्यो। हेर्दाखेरि चाहिँ तापक्रम वृद्धिले गर्दा हिमनदी फुटे जस्तो देखिन्छ, तर त्यहाँ हाम्रो स्टेसन छैन, त्यसले गर्दा हामीसँग तापक्रम नाप्ने यन्त्र त छैन नि त। तर त्यो प्रक्रियाले चाहिँ जलवायु परिवर्तनले गर्दा भएको भन्न सकिन्छ। थामेकै उदाहरण हेर्ने हो भने पनि त्यहाँ त अरू कुनै पनि कारण देखिएको छैन नि त। भनेपछि त्यो जुन ताल फुट्यो त्यो चाहिँ विशुद्ध रूपमा चाहिँ हिमालमा हिउँ पग्यो, पग्लेपछि त्यो तालमा पानी बढी भयो, र पानी बढी भइसकेपछि त्यो ठ्याक्क पानीको अगाडिपट्टि जुन सेडिमेन्ट जम्मा भएको हुन्छ गेग्रन, त्यसलाई हामीले मोराइन भन्छौँ, त्यो मोराइनले थाम्न सकेन र त्यो चाहिँ फुट्यो। त्यसकारण चाहिँ वीरेन्द्र तालमा भएका कुराहरू र चाहिँ थामेको कुराहरू, अझ त्यहाँ अर्को अस्ति भर्खरै एउटा चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा एउटा पब्लिस भएको छ, त्यो जुन 2015 लाङटाङमा जुन माथिबाट चाहिँ झऱ्यो नि, जुन लाङटाङ बस्ती नै सखा पाऱ्यो, त्यहाँ अध्ययनले के देखायो त भन्दाखेरि भूकम्प हुनुभन्दा अगाडि नै त्यहाँ चाहिँ जलवायु परिवर्तनले टेम्परेचर बढेर चाहिँ त्यहाँ चाहिँ ग्लेसियरमा चाहिँ परिवर्तन भएको थियो, जुन चाहिँ भूकम्पले चाहिँ ट्रिगर गरेर ल्याइदियो भनेर अहिले भर्खरै एउटा नयाँ रिसर्च पब्लिस भएको छ। भनेपछि यस्ता तथ्यहरू जुन हामीले विश्लेषण गरेका छौँ त्यो चाहिँ जलवायुजन्य प्रकोप नै हो अथवा त्यसले चाहिँ त्यो विपत्तिमा परिणत भएको नै हुनसक्छ, तर सबै कुराहरूलाई ब्ल्याङ्केट एप्रोचमा सबै क्लाइमेट चेन्जले गर्दा हो भनेर भन्न चाहिँ म चाहिँ यो क्षेत्रमा काम गर्ने अध्येताले चाहिँ भन्न सक्दिनँ।